वरवारिधि पूर्णचंद्रम श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरानिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो विष्णवे। सारथ्यमर्जनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकरितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्द, सज्जन महानुभाव, भक्तिमती आमाहरू, द्वितीय स्कंदको 9 अध्यायमा श्री सुखदेव स्वामी महाराजले 10 लक्षण बताइबक्सिन्छ, सर्ग विसर्ग आदि। श्री शुक उवाच आत्ममायामृते राजन् परस्य अनुभवात्मन अर्थ संबंध स्वप्न द्रष्टुरिवाञ्छ। 10 अध्यायमा है, यसमा त चतुश्लोकी भागवतको वर्णन हुन्छ। स्वप्न द्रष्टुरिवाञ्जसा हे राजन, अनुभवात्मनः परस्य अर्थसंबंधः आत्मायां ऋते अंजसा न घटेत। यथा स्वप्नद्रष्टुः माने यहाँ प्रश्न गरिबक्सिन्छ, जीवात्मालाई शरीर सम्बन्ध सहेतुक हो कि निर्हेतुक हो? एवं आत्मा को बंध मोक्ष त्यसको
अर्थात मुक्त अवस्था। यस्तै चाहिँ यदि परमात्मा भगवान पनि बद्ध जीवको शरीर जस्तै जीव जस्तै यदि भगवान भइबक्सिन्छ भने भगवान कसरी उपास्य मान्ने, भगवान पनि अनुपास्य भइबक्सिन्छ कि भन्ने हृदयगत प्रश्नलाई हृदयमा राखेर सचापि पुरुषो मायां मुक्त्वा यत्र च शेरते भने अनुसार त्यो भगवानले यो मायालाई विदास गरेर अर्थात् महाप्रलयमा मायादेखि उदास भएर भगवान कहाँ विराजमान भइबक्सिन्छ, यो सबै कुरा उहाँले राजाले सोधेका कुरालाई मनमा राखेर जीवात्माको देह सम्बन्ध निर्हेतुक होइन, सहेतुक नै हो भनेर बताइबक्सिन्छ। हे राजर्षि परीक्षित जी महाराज, अनुभवात्मनः परस्य ज्ञान स्वरूप भएको, अनुभव भनेको ज्ञान स्वरूप छ जसको, ज्ञान स्वरूप भएको परस्य शरीर इन्द्रिय मनदेखि पर भएको अर्थात् जीवात्माको देह इन्द्रियदेखि विलक्षण, प्रकृतिदेखि विलक्षण भएको जो परस्य भनेको जीवात्माको अर्थ सम्बन्ध, देह आदिका साथमा जो सम्बन्ध हो त्यो कसरी हुन्छ त? देहका साथमा सम्बन्ध र शब्दादि विषयहरूमा तिनको म भोक्ता हुँ भनेर जो सम्बन्ध हुन्छ त्यो आत्ममायामृते भगवान की मायालाई छोडेर भगवदेक अधीन ईश्वराधीन मायालाई छोडेर रित्य भनेको बिना अंजसा नघटे त सजिलै यो घटित हुँदैन, संगतिपूर्ण हुँदैन। त्यस हुनाले भगवान की मायाद्वारा नै यो सम्भव हुन्छ। कसरी? यथा स्वप्न द्रष्टु, जस्तै स्वप्न देख्ने व्यक्तिले स्वप्नका देहादि पदार्थका साथमा सम्बन्ध हुन्छ, त्यो भगवान की माया बिना सम्भव हुँदैन। त्यो पनि स्वप्नमा जो देहादि सम्बन्ध हुन्छ, सपनामा राजा हुन्छ, रङ्क हुन्छ, अनेक प्रकारका गगनमा उड्ने आदि गर्दछ, यो सत्य हो कि असत्य हो? त्यो पनि भगवान की माया द्वारा नै सहजमा सम्भव हुन्छ। त अर्थात देह सम्बन्ध कसरी भयो? आत्मा त नित्य ज्ञान स्वरूप हो, तर प्रकृतिको सम्बन्धद्वारा, प्रकृतिद्वारा आफ्नो जो ज्ञान स्वरूपलाई तिरोहित भएको हुनाले जुन जीवात्मा हो त्यसले प्रकृतिका सम्बन्धले ज्ञान सङ्कुचित भएपछि, ज्ञान तिरोहित भएपछि प्रकृतिका पदार्थहरूमा चेतनको भोग्य बुद्धि हुन्छ अनि त्यही भोग्यता बुद्धि हुनु, प्रकृतिद्वारा तिरोहित आफ्नो जो ज्ञान स्वरूप हो त्यो ढाकिनु नै जीवात्माको देहारम्भको कारण हो। त्यस हुनाले देहारम्भ, चेतनको देहारम्भ निर्हेतुक होइन, जीवात्मा नै प्रकृतिका विषयमा, प्राकृतिक पदार्थमा भोग्यता बुद्धि अनुसन्धान गरेर त्यतातिर जब प्रकृतिका विषयमा प्रवण हुन्छ त्यसले गर्दा उसलाई शरीर सम्बन्ध प्राप्त हुन्छ। त्यही कुरा अगाडि विस्तारपूर्वक बक्सिन्छ। बहुरूपैवा भाति मायया बहुरूपया रममाणो माहमिति मन्यते।
हे राजन, मायया बहुरूपैव बहुरूपया मायया बहुरूपैव आभाति। अस्या गुणेषु रममाणः मम अहमिति असौ मन्यते। बहुरूपया माया, त जीवात्मा को जो ज्ञान स्वरूप हो त्यो कसरी ढाकिन्छ, कसरी तिरोहित हुन्छ भन्दा बहुरूपया माया, जसका धेरै रूप छन्, अनेक रूप धारण गर्ने भएकी माया, ती मायाद्वारा अर्थात् महदादि देव दानव मनुज पशु पक्षी कीट पतंग आदि यी अनेक प्रकारका मायाका रूप हुन्, शरीरहरू। त्यस्तै रूप रस आदि देह इन्द्रिय आदि विविध विचित्र अनन्त रूपद्वारा परिणत भएकी जो माया हुन्, जसले भोग्यता बुद्धि देखाउँछिन्। भोग्यता बुद्धिर्जननीं देहेन्द्रियत्वेन भोग्यत्वेन सूक्ष्म रूपेण चावस्थितां दैवीं गुणमयीं मायां। शरणागति गतिमा भनिबक्सिन्छ भाष्यकार स्वामीजीले। त त्यस्तै बहुरूपया अनेक रूप धारण गर्ने, अनेक रूपमा भएकी माया प्रकृति भगवान की विचित्र शक्ति भएकी जो प्रकृतिद्वारा तिरोहित ज्ञानानंद स्वरूप, जो ज्ञानानंद स्वरूप छ त्यसलाई ढाकिएको जीवात्मा शरीर इन्द्रिय मन प्राणदेखि भिन्न भएको आत्मा जो ज्ञान र आनन्द स्वरूप हो, त्यस्तो आत्माले पनि प्रकृतिद्वारा आफ्नो स्वाभाविक ज्ञान तिरोहित भएर, ज्ञान आनन्द आदि तिरोहित भएर त्यही जीवात्मा नै बहुरूप इव आभाति, अनेक रूपले देव दनुज दैत्य मानव इत्यादि जो यो आत्मा को स्वरूप होइन, यो त देह को स्वरूप हो। त्यस्ता देहमा नै अहम भाव गरेर र देह सम्बन्धीमा मम भन्ने भाव गरेर, मम अहम इति, शरीर सम्बन्धीमा मेरा र शरीरमा म भन्ने बुद्धि गरेर बहुरूप शरीरमा, शरीर सम्बन्धीमा मेरा र शरीरमा म भन्ने, देवोहम मनुष्योहम बालोहम युवाहम वृद्धोहम भन्ने यस्तो रूपले प्रतीत हुन्छ। यस्तो अस्याः गुणेषु रममाणः, यस्ती विचित्र सामर्थ्य भएकी प्रकृति का गुण में जो सत्वादि गुण का कार्य हुन्, त्यस्तै रूप रस आदि यिनीहरूमा रममाण रमाउँदो छँदो, त्यसैलाई नै पिप्पलम स्वादुवत्ति, यिनीद्वारा कर्मका फलमा, कर्मको फललाई मिठो मानेर जसले अनुभव गर्दछ, रममाण त्यही रमाउँदछ र मम अहमिति मन्यते। देहलाई अहम भन्दछ र देह सम्बन्धीमा मम मेरो भाव हुन्छ, त्यही नै ममेति बध्यते जन्तुर न ममेति विमुच्यते। मम भन्ने भावनाले नै संसारमा बाँधिन्छ, अहम र मम।
संसार रूपी वृक्षका दुईटा जरा हुन् अहम मम। देहे हम ममता, देहमा अहम र दैहिकमा ममता हुनु नै यही संसारको बन्धनको कारण हो। यसबाट कसरी मुक्त हुन्छ त? यर्हि भाव महिम्नि स्वे परस्मिन् कालमाययोः रमेत गत सम्मोहस्त्यक्तोदास्ते तदो भयम् व्यवस्थानम स्वरूपतः। त्यसको उत्तर दिइबक्सिँदैछ। यर्हि भाव गत सम्मोह कालमस्मिन् स्वे महिम्नि रमेत तदा उभयं त्यक्त्वा यर्हि भाव गत सम्मोह कालमाययोः परस्मिन् स्वे महिम्नि रमेत तदा उभयं त्यक्त्वा उदास्ते। अर्थात हे राजन, यर्हि भाव भनेको एव, यर्हि भाव जब नै जुन अवस्थामा जति बेला आचार्यका अनुग्रहद्वारा सदाचार्यका अनुग्रहद्वारा गत सम्मोह हटेको छ, देहाभिमान जसको, त्यस्तै देह सम्बन्धीमा मदीयत्व बुद्धि जसको हटेको छ, गत सम्मोह देहमा आत्माभिमान जसको हट्यो, देह सम्बन्धीमा मेरो भन्ने भाव जसको हट्यो, अर्थात आत्मा अनात्मा परमात्मा उपाय यी अर्थपञ्चकको ज्ञानले युक्त जो भयो, प्राप्य भगवानको स्वरूपलाई जसले जान्यो आचार्यको अनुग्रहद्वारा, यर्हि भाव गत सम्मोह जब सदाचार्यका अनुग्रहद्वारा गत सम्मोह अर्थात शरीर र शरीर सम्बन्धीमा अहम र मम चल्यो। जय श्रीमन्नारायण। तेस्रो श्लोकबाट रुक्या थियो अरे, त्यही सुनाउँदैछु। यर्हि भाव महिम्नि स्वे परस्मिन् कालमाययोः रमेत गत सम्मोहस्त्यक्तोदास्ते तदो भयम्। मोक्ष स्वरूप बताइबक्सिँदैछ, चेतनलाई कसरी मुक्ति मिल्दछ। यर्हि भाव महिम्नि स्वे, हे राजन, यर्हि भाव गत सम्मोहः कालमाययोः परस्मिन् स्वे महिम्नि रमेत तदा उभयं त्यक्त्वा उदास्ते। अर्थात हे राजन, यर्हि भाव जब जुन बेला नै, यर्हि जब जुन अवस्थामा, भाव अर्थात एव जुन अवस्थामा नै गत सम्मोह देह र दैहिकमा मम म र मम अहम र मम भन्ने भाव दूर हुन्छ। सदाचार्यका अनुग्रहद्वारा जुन बेलामा देहमा मेरो के अरे देहमा अहम र देह सम्बन्धीमा मेरो भन्ने जो बुद्धि हो निवृत्ति हुन्छ, हट्दछ, त्यति बेला अर्थात अर्थपञ्चक ज्ञानले युक्त हुन्छ। सदाचार्यका अनुग्रहद्वारा सबै शास्त्रमा प्रत्यक्ष र परम्पराया, कहीं सरल प्रक्रियाले, कहीं अलि क्लिष्ट प्रक्रियाले सबै शास्त्रमा अर्थपञ्चकै वर्णन गरिएको हुन्छ। शास्त्रको प्रामाण्यताका लागि
शास्त्रको मुख्य प्रयोजन नै अर्थपञ्चक ज्ञान दिनु हो। भगवानको स्वरूप ज्ञान गराउनु, भगवानलाई प्राप्त गर्ने जीवात्माको स्वरूप ज्ञान गराउनु, भगवानलाई प्राप्त गर्ने साधन के हो त्यसको ज्ञान गराउनु, केले आजसम्म भगवानलाई प्राप्त गर्न दिएको छैन त्यो विरोधी स्वरूपको ज्ञान गराउनु, त्यहाँबाट तर्कनको लागि भगवानलाई प्राप्त गरेर के मिल्दछ भन्ने त्यो फलस्वरूपको वर्णन गर्नु, यही अर्थपञ्चक ज्ञानले युक्त भएको व्यक्ति जो गत सम्मोह हुन्छ त्यो व्यक्ति कालमाययो परस्मिन् स्वे रमेत। काल र प्रकृतिदेखि पर भइबसेका अर्थात् काल र प्रकृतिका पनि नियामक भइबसेका जो स्वे महिम्नी असाधारण महिमा सम्पन्न भइबसेका भगवान श्रीमन्नारायणमा रमेत उपासनाद्वारा रमाउँदछ। तदा त्यति बेला उभयम त्यक्त्वा म र मेरो भन्ने यो संसारको बन्धनको मुख्य कारण जो हो त्यो दुईटैलाई त्यागेर उभयम त्यक्त्वा जुन म र मेरो भन्ने काल र प्रकृतिको वश्यत्व हो, म मेरो यो र काल र प्रकृतिको वश्यत्वलाई पनि त्यक्त्वा त्यागेर भगवानको अनुग्रहद्वारा त्यसलाई त्यागेर आचार्यका अनुग्रहले प्राप्त भएको ज्ञानद्वारा सम्मोह त्याग गरेर देह र दैहिकमा अहम र मम भन्नेलाई त्यागेर काल र प्रकृतिको वश्यत्वलाई पनि त्यागेर त्यक्त्वा त्यागेर उदास्ते अर्चिरादि मार्गद्वारा त्रिपाद विभूति भूमि प्राप्य भूमि भगवानलाई प्राप्त गरेर उदास्ते आनन्दपूर्वक रहन्छ। अर्थात् गुणाष्टकाविर्भाव भएर त्रिपाद विभूतिमा भगवत अनुभव जो परम पुरुषार्थ त्यसलाई प्राप्त गरेर आनन्दपूर्वक रहन्छ। यस प्रकारले मुक्त अवस्थामा स्वरूप आफ्नो स्वरूपमा चेतन यस प्रकारले रहन्छ त्यो बताइबक्सियो, मोक्ष बताइयो। जो 8 वटा गुण हुन् अपहत पापमा संसारमा रहँदासम्म पापले उक्त छौँ, पाप स्वभावले उक्त छौँ हामी। भगवानका अनुग्रहद्वारा वैकुण्ठ गएपछि भगवानले कृपा गरेर 8 गुणहरू जो आत्माका स्वाभाविक गुण हुन् अपहत पापमा विजरह कहिले बुढो हुँदैन, विमृत्यु मर्दैन, परम पवित्र विशुद्ध हुन्छ, प्रकृति वियुक्त शुद्धात्म स्वरूपको प्राप्ति हुँदा दोष रहँदैन, अपहत पापमा विजर जरा हुँदैन, मृत्यु मरण हुँदैन, शोक हुँदैन, भोक प्यास आदिको शोक हुँदैन, विशोक अपहत पापमा विजरो विमृत्यु विशोक अभिजिगित्सा भोक प्यास लाग्दैन, माने भोक प्यास लाग्दैन, अपिपासा अभिजिगित्सा, अभिजिगित्सा भनेको भोक लाग्दैन, अपिपासा प्यास लाग्दैन, सत्य काम हुन्छ, चिताको पूर्ण हुन्छ, राम्रो संकल्प गर्नेवाला हुन्छ भने अनुसार यी 8 गुण आविर्भाव भएर आनन्दपूर्वक त्रिपाद विभूतिमा रहन्छ। जब यर्हि भाव महिम्नि यर्हि गत सम्मोह त्यस्तो अवस्थामा। हे राजन, यदि भगवान पनि हजुरलाई शङ्का होला बद्ध चेतन जस्तै भगवानको पनि देह सम्बन्ध छ, देह सम्बन्धले बद्ध चेतन र भगवानमा साथमा उस्तै देखियो उस्तै मानियो, त्यसो हुनाले त्यस्ता भगवान पनि देह सम्बन्धले उक्त भइबक्सिन्छ भने त्यस्ता भगवानको उपासनाले कसरी मोक्ष होला भन्ने अर्थमा जीवात्मा कर्मको अधीनमा छ। त्यसो हुनाले कर्माधीन भएको जीवात्माको प्राकृत शरीर हुन्छ, अनित्य शरीर हुन्छ, अमङ्गलमय शरीर हुन्छ। भगवान कर्मका अधीनमा भइबक्सिन्न, भगवानको श्री विग्रह प्राकृतिक हुँदैन, न तस्य प्राकृता मूर्ति मानसमज्जास्ति सम्भवा भने अनुसार भगवानको हाम्रो जस्तो प्राकृतिक शरीर हुँदैन, अप्राकृत दिव्य मङ्गल विग्रह हुन्छ। त्यस्ता भगवानको उपासनाले मुक्ति अवश्य मिल्दछ, भगवानको उपासना नै मुक्तिको हेतु हो भनेर त्यो बताइबक्सिन्छ।
त्यस्तो भगवानको दिव्य मङ्गल विग्रह पितामह ब्रह्माजीलाई अगाडि देखाइबक्सिन्छ भगवानले। अव्यलीक व्रतादृतः आत्मतत्व विशुद्धर्थम यदा भगवानृतम ब्रह्मणे दर्शन रूपम अव्यलीक व्रतादृतः। अव्यलीक व्रतादृतः ब्रह्मणे रूपम दर्शयन् आत्मतत्व विशुद्धर्थम ऋतम यदाह। ब्रह्मणे रूपम दर्शयन् आत्मतत्व विशुद्धर्थम ऋतम यद आह तत्ते वक्ष्यामि। हे राजन, अव्यलीक, व्यलीक भनेको कपट, अव्यलीक भनेको निष्कपट निश्चल भावनाले विशुद्ध भक्ति व्रतद्वारा निष्कपट व्रतले आदृत सम्मानित भइबक्सिएका भजन आदि द्वारा तप आदि भजन आदि द्वारा आराधित भइबक्सेका भगवान वासुदेवले भगवान नारायणले ब्रह्मणे विधाता चतुर्मुख ब्रह्माजीलाई रूपम दर्शन आफ्नो अप्राकृत दिव्य श्री विग्रहको दर्शन गराउँदै आत्मतत्व विशुद्ध्यर्थम जो जीवदेखि विलक्षण भगवानको स्वरूप हो भन्ने त्यो ज्ञान गराउनको लागि ऋतम यत आह, जो सत्य परमार्थ जो वचन, ऋतम जो पारमार्थिक जो यद जो वचनलाई आह चतुश्लोकी भागवतका प्रक्रियाद्वारा बताइबक्स्यो त्यो मैले हजुरलाई सुनाउँदैछु। सादिदेवो जगतां परो गुरुः स्वधेष्णमास्थाय शिश्रिक्षयैक्षत तां नाद्य गच्छदृशमत्र सम्मतां प्रपञ्च निर्माण विधिर्यया भवेत्। जगतां स आदिदेवः स्वधिष्णुम् आस्थाय शिश्रिक्षया ऐक्षत यया प्रपंच निर्माण विधि भवेत् ताम नाद्यगच्छत्। ताम अत्र सम्मतां दृशम नाद्यगच्छत्। हे राजन, जगतां पर संसारका व्यक्तिहरूका स्वामी भएका अर्थात् व्यष्टि प्राणीहरूका मालिक भइबक्सेका परप्रभु भनेको गुरु भइबक्सेका आचार्य ही पद्मजादि भी भनेको नाले भक्ति रहस्यका उपदेष्टा भइबक्सेका स आदिदेव, आदिदेव पितामह ब्रह्माजीले स्वधिष्णुम् आस्थाय पहली भगवानको अनिरुद्ध भगवानको नाभि कमलबाट प्रकट भएका पितामह ब्रह्माजीले यसदेखि तल के छ, मेरो आधार को छ भनेर त्यहाँ त्यो कमल नालबाट भित्रै भित्रै गएर हजारौं वर्ष बित्दा पनि अन्त प्राप्त गर्न सकिबक्सेन र विषण्ण भएर थाकेर परास्त भएर फर्केर आएर फेरि स्वधिष्णुम् आस्थाय उही अनिरुद्ध भगवानको नाभि कमलमा विराजमान भएर त्यही आएर बसेर शिश्रिक्षया ऐक्षत, जगत सृष्टि गर्ने इच्छाले ऐक्षत चिन्तन गरिबक्स्यो। मैले कसरी जगतको सृष्टि गरौँ भनेर चिन्तन गरिबक्स्यो। या प्रपञ्च निर्माण विधि भवेत्, अर्थात् जुन जसरी प्रपञ्च निर्माण विधि यो संसार सृष्टि गर्ने विश्व उत्पादन गर्ने प्रकारको ज्ञान जसरी हुन्छ कसरी होला भनेर त्यो विचार गरिबक्स्यो। ताम अत्र सम्मताम दृश्यम नाद्य गच्छत्, त्यो प्रपञ्च निर्माण गर्नको लागि जो सम्मता भनेको उचित ज्ञानलाई उहाँले नाद्य गच्छत् सम्झन सकिबक्सेन, प्राप्त गर्न सकिबक्सेन। कसरी यो जगतको सृष्टि गर्ने भन्ने यथार्थ ज्ञान उहाँलाई हुन सकेन।
त्यति बेला उहाँले सचिन्तयन्त्यक्षरमेकदाम्भस्युपाशृणोत् दुर्गदितं वचो विभुः स्पर्शेषु यत् षोडशमेकविंशं निष्किञ्चनानां नृपयद्धनं विदुः। हे नृप, स विभुः एकदा चिन्तयन्, स विभु चिन्तयन् एकदा दुर्गदितं वचः स्पर्शेषु यत् षोडशम् एकविंशम् अम्भसि उपाशृणोत् यत् निष्किंचनानां धनं विदुः। हे राजन, हे नृप, हे राजन, स विभु उनी समर्थ पितामह ब्रह्माजीले चिन्तयन सृष्टि गर्ने उपाय के हो, कुन बुद्धिले कुन ज्ञानले कसरी सृष्टि गर्ने हो भन्ने यस विषयलाई चिन्तन विचार गर्दा छँदा एकदा सहसा कुनै बेलामा अचानक दुर्गदितं द्व्यक्षरम वचः अम्भसि उपाश्रणोत्, दुर्गदितं दुई पटक भनिएको, द्व्यक्षरम दुईवटा अक्षरले उक्त भएको वचः वाणीलाई उपाश्रणोत् अम्भसि त्यही जलमा, जुन जलमाथि रहेको नाभि कमलमा रहेका पितामह ब्रह्माजीले उपाश्रणोत् सुनिबक्सियो। नजिकै त्यो आवाज सुनिबक्सियो। त्यो कुन के हो त? स्पर्शेषु यत् षोडशम एकविंशम, अर्थात् कूट भाषा। यो प्रपत्ति रहस्य सबै यसका अधिकारी हुँदैनन् भनेर कूट भाषाद्वारा भनिबक्स्यो। 16-21 अर्थात् स्पर्शेषु कादयो मावसाना स्पर्शा कदेखि लिएर म पर्यन्तका स्पर्शसँग वर्ण मध्येको 16-21 भनेर त्यो आवाज सुनिबक्स्यो। अर्थात् तपः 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 यो शब्द सुनिबक्स्यो। तपः तपः जुन यत जुन यो तप हो निष्कञ्चनानां धनं विदुः, अकिञ्चन महाभागवतहरूको यो धन हो। किनभने महात्माहरूलाई तपस्सारा ही साधव तपोधना ही साधव, तपस्या नै उनीहरूको धन हुन्छ। तपस्या शब्दको अर्थ के हो? सज्जन वृन्द मननीय विषय हो। यो तपस् शब्दको अर्थ तस्मान्न्यासमेषां तपसामतिरिक्तिमाहुर्वसरणो विभुरसि उपनिषद्ले भन्छ सबभन्दा ठुलो तपस्या भनेको न्यास हो। न्यास नै तपस् शब्द हो। तपः अर्थात् भगवत प्रपत्ति रूपी, भगवत प्रपत्ति गर, तपस्या गर भनेको भगवत प्रपत्ति गर, भगवानको शरणमा पर भन्ने जानेको हुनाले पितामह ब्रह्माजी भगवत शरणागत भइबक्स्यो। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तगुंहदेवम् आत्मबुद्धिप्रसादं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। उपनिषद्ले भन्दछन्। त्यस हुनाले जुन निष्किञ्चनानां संसारका तुच्छ सम्पत्तिमा मेरो बुद्धि नभएका, भगवानलाई नै मेरो मान्ने भएका, अकिञ्चन अकारवाच्य अकारवाच्य नारायणलाई नै सर्वस्व मान्ने भएका, त्यस हुनाले निष्किञ्चनानाम् अर्थात् अकिञ्चनानां धनं मदीयं तपाद पङ्कजम भन्ने भाव भएका वैष्णवजनहरूको, निष्काम भक्तहरूको भगवत आराधन रूपी तपस्या नै उहाँहरूको सर्वस्व धन हो। त्यस हुनाले त्यस्तो तपः तपः भन्ने यो शब्द दुई पटक सुनिबक्स्यो नजिकैबाट। निशम्य तद्भक्ति दिदृक्षया दिशो विलोक्य तत्रान्यदपश्यमानः स्वधीष्णमास्थाय विमृश्य तद्धितं तपस्विपादिष्ट इवा दधे मनः।
तत् निशम्य तद भक्ति दिदृक्षया दिशः विलोक्य तत्र अन्यत् अपश्यमानः स्वदिशम् आदि आस्थाय उपादिष्ट इव तत् हितं विमृश्य तपसी मनः आदधे। तपसी मनः आदधे अर्थात निशम्य तपः तपः यो सुनेर, यो शब्द सुनेर, तपस्या गर भन्ने जस्तो शब्द सुनेर, त्यो शब्द सुनेपछि तद्भक्ति दिदृक्षया यो शब्द गम्भीर मेघ गम्भीर सुन्दर श्रोत्र मनोहर त्यो वचनलाई सुनेर त्यो भन्नेवालालाई देख्नको लागि तद्भक्ति दिदृक्षया त्यो तप उपदेश गर्ने तप तप भन्ने भक्तलाई देख्ने इच्छाले दिशा विलोक्य त्यहाँबाट सबैतिर घुमेर हेर्दा दिशा विलोक्य सबैतिर फर्केर हेर्दा तत्र अन्यत अपश्यमान ती सबै दिशाहरूमा अर्को कुनै पुरुषलाई अपश्यमान नदेख्दा छँदा स्वदेशम आस्थाय पुनः उही कमल आसनमा विराजमान भएर उपादिष्ट इव मानो कसैले तपस्या गर भनेर अनुरोध गरे झैँ प्रेरणा गरे झैँ तत् हितम विमृश्य तपस्या गर्नु नै आफ्नो कार्य सम्पन्न गर्नेवाला साधन मानेर तत् हितम त्यही तपस्या गर्नु नै हितम भनेको कार्य सम्पादक हो भन्ने विमृश्य मानेर विचार गरेर तपस्वी मनः आदधे तपस्या गर्नलाई मन लगाइबक्स्यो। तपस्या गर्नमा मनलाई स्थिर गराइबक्स्यो पितामह ब्रह्माजीले। दिव्यम सहस्राब्द ममोघ दर्शनो जिता नीलात्मा विजितो भयेन्द्रियः अतप्यतस्माखिललोकतापनं तपस्तपीयांस्तपतां समाहितः। अमोघ दर्शनः जिता नीलात्मा विजितो भयेन्द्रियः तपतां तपीयान् समाहितः। दिव्यं सहस्राब्दं अखिल लोकतापनः तपः अतप्यत स्म। अर्थात हे राजन अमोघ दर्शन भगवान का अनुग्रह द्वारा यथार्थ ज्ञान ले युक्त भइबक्सेका जिता नीलात्मा जसले आफ्ना अधीनमा मनलाई प्राणलाई भस्म गरिबक्सेको छ, वशीकृत मन प्राण जसले स्वाधीन गरिबक्सेको छ मनलाई र प्राणलाई जसले विजितो अतएव विजितो भयेन्द्रियः ज्ञानेन्द्रिय कर्मेन्द्रिय दुईटालाई ठेगानमा राखिबक्सेको त्यस्ता पितामह ब्रह्माजीले तपताम तपीयान तपस्या गर्नेहरू मध्येमा अत्यन्त श्रेष्ठ भइबक्सेका अत्यन्त उत्तम तपस्वी भइबक्सेका पितामह ब्रह्माजीले समाहितः एकाग्र भएर दिव्यम सहस्राब्दम देवताहरूको 1000 वर्ष देवताको मानले 1000 वर्ष पर्यन्त अखिल लोक तापनम सारा संसारलाई प्रकाश गर्ने भएको त्यस्तो तपः तपस्यालाई अतप्यत गरिबक्स्यो त्यस्तो तपस्या गरिबक्स्यो स्म। ओहो आश्चर्यको कुरा पितामह ब्रह्माजीले तपस्या गरिबक्स्यो। सबै तपस्याका आधार भगवान भइबक्सिन्छ। तपस्या व्यर्थ गयो त व्यर्थ गएन। तस्मै स्वलोकम भगवान सभाजितः संदर्शयामास परम न यत्परम
व्यपेत संक्लेश विमोह साध्वसम स्वदृष्ट बदभिर विबुधैरभिष्टुतम। सभाजितः अर्थात तपसा सभाजितः भगवान तस्मै व्यपेत संक्लेश विमोह साध्वसम स्वदृष्टवद्भिः विबुधैः अभिष्टुतम अधिष्टुतम दुईटे पाठ छ अधिष्ठितम अभिष्टुतम। परम न यत् यत् परम अन्यत् न परम न यत् परम स्वम लोकम तस्मै संदर्शयामास। तपसा सभाजितः पितामह ब्रह्मा जी को तपस्या ले प्रसन्न भई का तपस्या द्वारा समाराधित भई का भगवान श्रीमन नारायण ले तस्मै पितामह ब्रह्मा जी लाई कस्ता पितामह ब्रह्मा जी व्यपेत संक्लेश विमोह साध्वसम हटेको छ अविद्या अस्मिता राग द्वेष अभिनिवेश आदि जसका जो पंच अविद्या रूपी विमोहहरू अविद्या वृत्ति रूपी जो विमोहहरू हो जसको भ्रम हटेको छ जसको भय हराएको छ व्यपेत हटेको छ संक्लेश विमोह दुख जसको यस्ता पितामह ब्रह्माजीलाई स्वदृष्टवद्भिः विबुधैः जसलाई स्वदृष्टवद्भिः भनेको प्रकृतिदेखि विमुक्त भएका प्रतिबन्ध प्रकृतिका बन्धनदेखि मुक्त भइबक्सेका जो नित्य मुक्त पुरुषहरूद्वारा विबुधै भनेको नित्य मुक्त पुरुषहरूद्वारा अभिष्टुतम अत्यन्त स्तुति गरिएका त्यस्ता को त परम न परम त्यहाँदेखि श्रेष्ठ यत परम न अर्को छैन जुन भगवान भन्दा परम भनेको श्रेष्ठ परम अर्को न छैन त्यस्तो अर्थात जुन वैकुण्ठ भन्दा अर्को श्रेष्ठ कुनै लोक छैन त्यस्तो स्वम लोकम सन्दर्शयामास त्यस्तो आफ्नो त्रिपाद विभूति वैकुण्ठ पितामह ब्रह्माजीलाई त्यही देखाइदिबक्स्यो। स्वम लोकम सन्दर्शयामास दिव्य वैकुण्ठ पितामह ब्रह्माजीलाई देखाइबक्स्यो। यो ब्रह्माजीलाई देखाइदिएको वैकुण्ठ अनि वैकुण्ठमा रहेका नित्य पुरुषहरू मुक्त पुरुषहरू भगवानका विभूति जो महाविभूति भगवती महालक्ष्मी श्रीदेवी भूदेवी नीलादेवी आदि जो देखाइबक्स्यो यो कल्पित हो कि सत्य हो परमार्थ हो भगवानले तपस्या गरेका पितामह ब्रह्माजीलाई यथार्थ ज्ञानले सम्पन्न भएका पितामह ब्रह्माजीलाई ज्ञान गराएका हुनाले यो सत्य हो कल्पना होइन। कतिपय व्यक्तिले बाँचो विभूति न तु पारमार्थ्यम भनेर पनि त्यस्तो लगाउँदछन् होइन सत्य छ यही बताइएको छ प्रवर्तते यत्र रजस्तमस्तयोः सत्वं च मिश्रं न च काल विक्रमः न यत्र माया किमुता परे हरे रनुव्रता यत्र सुरासुरार्चिताः।
हे राजन यस्तो वैकुण्ठ भगवानले पितामह ब्रह्मजीलाई देखाइ बक्सियो यत्र रजस्तमश्च न प्रवर्तते मिश्रम सत्वम च न प्रवर्तते तथा यत्र न च काल विक्रमः यत्र माया न प्रवर्तते यत्र हरेरनुव्रताः सुरासुरार्चिताः बसन्ति तम तथा भूतम स्वलोकम संदर्शयामास। हे राजन यत्र जुन वैकुण्ठमा न तत्र काल वै प्रभु, जहाँ काल को गति छैन, जहाँ रजोगुण तमोगुण मिश्र सत्वगुणको पनि राज्य छैन। यत्र जुन वैकुण्ठमा रजस्तमश्च न प्रवर्तते, रजोगुण र तमोगुण हुँदैन, तयो मिश्रम ती रजोगुण र तमोगुण मिसिएको सत्वम च न प्रवर्तते, सत्वको पनि त्यहाँ साम्राज्य छैन। त्यस्तै प्रकारले यत्र न च काल विक्रमः, जहाँ कालको पराक्रम पनि छैन, षड्भाव विकार हेतु जायते अस्ति विपरिणमते रसति नश्यति आदि जो षड्भाव विकारको हेतु भएको काल पनि जहाँ न प्रवर्तते, जहाँ समर्थ छैन। यत्र माया, जहाँ मायाको पनि साम्राज्य छैन भने किमु त अरू कसैको साम्राज्य छ त? त्यसो भने को छन् त त्यहाँ? यत्र सुरासुरार्चिताः, सुर भनेको ब्रह्मादि देवताहरू, असुर भनेको प्रहलाद बलि आदि गरेका असुरहरू, यी सबैहरूद्वारा सम्मानित भएका, आदरित भएका हरे अनुव्रता वैकुण्ठनाथ भगवानका शरणागत, भगवानलाई सेवा गर्ने भएका श्री लक्ष्मण भगवानका, भगवान श्रीहपति श्रीमन्नारायणका समुपासक महाभागवतहरू जहाँ रहन्छन्, त्यस्तो त्रिपाद विभूति वैकुण्ठ पितामह ब्रह्माजीलाई भगवान श्रीमन्नारायणले सन्दर्शयामास, देखाइ बक्सियो। जो परम सर्वश्रेष्ठ हो, नयत परम जसदेखि श्रेष्ठ अरू कुनै छैन। वैकुण्ठमा कस्ता हुनुहुन्छ त भगवानका अनुव्रतहरू? श्यामावदाताः शतपत्रलोचनः पिशङ्गवस्त्रः सुरुचः सुपेशसः सर्वे चतुर्बाहव उन्मिषन्मणि प्रवेकनिष्काभरणः सुवर्चसः प्रबालवैदुर्यमृणालवर्चसः परिस्फुरत कुण्डलमौलिमालिनः हरेरनुव्रताः सन्दर्शयामास। हे राजन, जहाँ भगवानका भक्तहरू भगवान जस्तै हुनुहुन्छ, श्यामावदाता, अत्यन्त नील मेघ जस्तो, तर अवदाता भनेको अत्यन्त शुभ्र, अत्यन्त प्रकाशमय, अत्यन्त उज्जवल, निर्मल नील मणि जस्तो आभा भएको मेघश्याम, जो शतपत्र लोचना, कमल दल जस्तो निर्मल नेत्र, लामा लामा आँखा भएका भगवान पुण्डरीकाक्ष, उनीहरू पनि पुण्डरीकाक्ष। पिसङ्ग वस्त्र, अत्यन्त देदीप्यमान बिजुली जस्तो पहेँलो पहेँला पीताम्बर धारण गरी बक्सिएको, सुरुच राम्रो कान्ति छ जसको, त्यस्ता सुपेश, अत्यन्त सुकुमार, सुन्दर, अति सुकुमार, ती सबै सर्वे चतुर्बाहव, सबै चार बाहुले युक्त छन्। चतुर्भुजम
भगवान चतुर्भुज भए यिनीहरू पनि सबै चार बाहुले युक्त छन्। जो उन्मिषन् मणि प्रवेक निष्काभरण अत्यन्त देदीप्यमान मणि रत्नहरू उत्तम रत्नहरूको निष्काभरण अति सुन्दर रत्नहरू का पदक धारण गरी बक्सेका, मालाहरू धारण गरी बक्सेका यस्ता प्रकाशमान आफै चम्कने भएका उन्मिषत चम्कने भएका हीरा मोती आदि दिव्य रत्नोत्तम का गहनाले समलङ्कृत भइबक्सेका सुवर्चस अत्यन्त दिव्य तेजले युक्त भएका प्रबाल वैदुर्य मृणाल वर्चस प्रबाल झैँ वैदुर्य झैँ मृणाल झैँ त्यस्तो कान्ति भएका तेज भएका परिस्फुरत कुण्डल मौली मारिन चम्केको छ जसका कानमा कुण्डल र शिरमा मुकुट जसको यस्ता सुन्दर मुकुट सुन्दर कुण्डल आदि धारण गरी बक्सेका यस्ता जहाँ हरेर अनुव्रता भगवानका प्यारा भगवानका पार्षदहरू जहाँ रहन्छन् त्यस्तो वैकुण्ठलाई तस्मै सन्दर्शयामास पितामह ब्रह्माजीलाई देखाइदिबक्स्यो। कस्तो वैकुण्ठ छ? ब्राजिष्णुभिर्यः परितो विराजते लसद् विमाना बलिभिर्महात्मनां विद्योतमानः प्रमदोत्तमाद्युभिः सविद्युदभ्रा बलिभिर्यथा नभः। यह भ्राजिष्णुभिः महात्मनां लसद् विमाना बलिभिः परितः विराजते विद्युतमानः परितः विराजते यथा सविद्युदभ्रा बलिभिः नभः विराजते तथा भूतम स्वम लोकम तस्मै संदर्शयामास। हे राजन, पितामह ब्रह्माजीलाई भगवान श्रीमन नारायणले यह भ्राजिष्णुभिः महात्मनां लसद्विमाना बलिभिः विद्योतमानः परितः विराजते। यह लोकः जुन वैकुण्ठ लोक जो हो भ्राजिष्णुभी भनेको देदीप्यमान चम्किराखेका त्यस्ता महात्मनाम नित्यमुक्तहरू सबैको लसत विमाना बलिभिः पंक्तिबद्ध रूपले रहेका उहाँहरूका सुन्दर भवनका पंक्तिहरूले भवनका श्रेणीहरूद्वारा अर्थात् सुन्दर तिरुमालीहरूद्वारा त्रिपाद विभूति वैकुण्ठमा पनि नित्यमुक्तहरूका अतिशय आनन्ददायी तिरुमालीहरू नित्यमुक्तहरूको आवास स्थान जो प्रमदोत्तमा द्विभिः विद्योतमाना ललना सुन्दरी देवाङ्गनाहरूद्वारा उनीहरूको कान्तिद्वारा प्रमदोत्तमा द्विभिः उत्तम देवाङ्गनाहरूको कान्तिले विद्योतमानः प्रकाशमान छ त्यस्तो परितः विराजते सर्वत्र सुशोभित भइराखेको छ। जस्तै सविद्युत अभ्रावलिभिः जो मेघ पंक्तिमा बिजुलीको चमकले सहित भएको मेघमालाले जस्तरी नभः इव
आकाशको शोभा भए चाहिँ बिजुलीले सहित भएको मेघमालाले जसरी आकाशको शोभा हुन्छ त्यस्तै प्रकारले अत्यन्त सुशोभित त्यो भगवानको लोकलाई पितामह ब्रह्माजीलाई भगवानले देखाइबक्सियो। बस यति हो कि अरू केही त्यहाँ केही विशेष महत्त्व छ, महत्त्व अद्वितीय महत्त्वले युक्त छ त्यो एउटा शरीर यत्र। यसलाई हेरौँ त्यसपछि अझै विश्राम गरौँ। शरीर यत्र रूपेणुरुगाय पादयोः, शरीर यत्र रूपेणुरुगाय पादयोः करोति मानं बहुधा विभूतिभिः प्रेङ्खं श्रिताया कुसुमाकरानुगैर्विगीयमाना प्रियकर्म गायति। वेद वेदांत द्वारा वंदनीय भगवती श्री लक्ष्मी जी जहाँ विराजमान भइबक्सिन्छ, दिव्य झुलामा विराजमान भएर संसारका सबैले जसको महिमा गाउँदछन् पनि त्यस्ती सर्वलोकैक वन्दनीय भगवती लक्ष्मीले पनि जुन भगवानको पावन चरित्रलाई प्रिय कर्म गायती, भगवानको अत्यन्त मिठो हरि चरित्रलाई गाइबक्सिन्छ, त्यस्तो भगवती लक्ष्मी जहाँ विराजमान भइबक्सिन्छ त्यस्तो त्रिपाद विभूति वैकुण्ठ भगवान नारायणले ब्रह्माजीलाई देखाइदिबक्सियो। यत्र रूपिणी श्री महाविभूतिभिः उर्गाय पादयोः बहुधा मानं करोति या प्रेङ्खं श्रिता कुसुमाकरानुगैः विगीयमाना प्रियकर्म गायति। हे राजन, भगवान श्रीमन नारायणले पितामह ब्रह्माजीलाई त्यस्तो दिव्य त्रिपाद विभूतिको दर्शन गराइबक्स्यो जहाँ जुन त्रिपाद विभूतिमा भगवती श्री विराजमान भइबक्सिन्छ। यत्र लोके, यत्र जुन त्रिपाद विभूति वैकुण्ठमा रूपिणी भगवान की अत्यंत प्यारी भगवान नारायण भिमता अनुरूप स्वरूप भने अनुसार जो नारीणाम उत्तमा वधु, नारीहरूमा सर्वश्रेष्ठ भइबक्सिन्छ। जस्तै भगवान पुरुषहरूमा उत्तम भएको हुनाले पुरुषोत्तम, त्यस्तै नारीणाम उत्तमा वधु। स्वयं वाल्मीकि महर्षिले वाल्मीकि रामायणमा भनिबक्सिन्छ, राम पुरुषोत्तम, भगवती सीता नारीहरूमा उत्तम भने चाहिँ त रूपिणी अत्यन्त अतिशय सुन्दरी, त्यस्ती जो श्री भनेको महालक्ष्मी भइबक्सिन्छ। लक्षणै लक्षणले सुलक्षणले युक्त भएको हुनाले नै लक्ष्य र मुठ वास्तवमा अतिशय सुन्दरी। जस्तै भगवानमा कति दोष छैनन्, परम सुन्दर भइबक्सिन्छ, त्यस्ता भगवानलाई पनि मुग्ध पार्ने त्यति सुन्दरी भगवती जो श्री अतिशय रूपले युक्त भएकी श्री भनेको महालक्ष्मी भइबक्सिन्छ। स्त्रीको अर्थ बार बार निवेदन गरियो। श्रितास्यन्यैः सर्वैः श्रेयसि रमणं संश्रितगिरः शृणोषि प्रेयांसं श्रुतजनवचः श्रावयसि च शृणात्येतद्दोषान् जननि निखिलान् सर्वजगतां गुणैः श्रीणासित्वं तदिह भवतीं श्रीः इति विदुः। त्यस्ती जो श्री भइबक्सिन्छ, ती श्री एक्लै भइबक्सिन्छ कि श्रीश्चते लक्ष्मी च पत्न्यौ भनेर बताएको छ वेदमा। त्यस्तै श्री विभूतिभिः, विभूति भनेको भूदेवी, नीलादेवी, गोदादेवी आदिहरूका साथमा भगवानका प्यारा भएका भू नीला आदिका साथहरूमा उर्गाय पादयो बहुधा मानं करोति पुण्य कीर्ति। भगवान हरि का श्री चरण कमल में बहुधा मानं करोति, खूब निरंतर सतत क्या गरिबक्सिन्छ। या जो भगवती लक्ष्मी जो रूपिणी भइबक्सिन्छ, भगवत प्रिया भइबक्सिन्छ, हरिवल्लभा भइबक्सिन्छ, त्यस्ती लक्ष्मीले प्रेङ्खम श्रिता
भनेको झुलामा विराजमान भएकी रत्नमय झुलामा विराजमान भएर झुल्नी भएकी भगवती लक्ष्मी रत्नम श्रिता भनेको झुलामा विराजमान भएकी भगवती लक्ष्मी कुसुमाकरा नुगही विगीयमाना कुसुमाकर भनेको वसन्त ऋतुका अनुचर भनेको भ्रमरहरूद्वारा अर्थात् शुक सारिका कोइली कोकिलहरू आदिहरूद्वारा विगीयमाना जसको यस वर्णन गरिन्छ संस्तूयमाना भइबक्सिन्छ त्यस्ती भगवती लक्ष्मीले जो प्रियकर्म गायती निरन्तर भगवानका पावन चरित्रलाई सभक्ति गाइबक्सिन्छ गायन्ती गायती यस्ती भगवती लक्ष्मी जहाँ विराजमान भइबक्सिन्छ जहाँ भगवान भगवती लक्ष्मी विभूतिहरूका साथमा विराजमान भइबक्सिन्छ त्यस्तो त्रिपाद विभूति वैकुण्ठ पितामह ब्रह्माजीलाई भगवानले सन्दर्शयामास दर्शन गराइबक्स्यो परम सर्वश्रेष्ठ यत परम अन्यत न जुन भन्दा श्रेष्ठ अर्को छैन। आज यही नै राखौँ, भोलि फेरि निवेदन। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति।